ठगी गिरोह प्रतिको प्रहरी अनुसन्धान राजनैतिक दलका नेता र सरकारका उच्च पदस्थ अधिकारीतर्फ सोझिएपछि उनीहरूलाई बचाउन तहका नेताहरूको सक्रियता बढेको हो राजनैतिक नेतृत्वमै साइनो जोडिने भएपछि शक्ति केन्द्रदेखि सत्ता र प्रतिपक्षमा लहरो तान्दा पहरो थर्किने खतरा बढेर गएको हो नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने नाममा ठगी गरिरहेको गिरोहको सम्बन्धमा प्रहरीले आक्रामक अनुसन्धान अघि बढाएको छ प्रधानमन्त्री पुष्पकमल दहाल गृह मन्त्री नारायण काजी श्रेष्ठले सरकार दोषीमाथि निर्मम हुने संकल्प दोहोर्याउँदै आउनु भएको छ अहिलेसम्म पूर्व उप प्रधानमन्त्री तथा एमाले सचिव टोपबहादुर रायमाझी उहाँका छोरा सन्दीप नेपाल सरकारका सचिव टेक नारायण पाण्डे पूर्व गृहमन्त्री मन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई छोरा निरज सहितको संलग्नता देखाएको छ जस्तो सुकै राजनैतिक दबाव आए पनि आफू पछि नफर्कने प्रहरीको प्रतिबद्धता रहेको छ नेपाल प्रहरी कानुन कार्यान्वयन गर्ने अग्रपङ्क्तिको निकाय हो यसमा जाहेरी दरखास्त परेर अनुसन्धान गर्न पर्ने अवस्थामा आएका मुद्दाहरूका सम्बन्धमा हामीले नेपालको संविधान प्रचलित कानुन बनाउँछौँ हामी जानुपर्ने हुन्छ त हाम्रो दायित्व प्रमुख दायित्व पनि हो त्यो दायित्व चाहिँ निष्ठापूर्वक गर्ने हो यसमा चाहिँ व्यक्ति कसले खिप कसरी लिनुहुन्छ भन्ने कुरा भन्दा पनि हाम्रो आफ्नो कर्म र त्यो कर्म निभाउँदाखेरि निभाउ कर्मको लागि निभाउने धर्म त्यसको आधारमा हामीले गर्छौँ यसरी चाहिँ गर्दाखेरि हामीलाई अब के हुन्छ भन्ने भन्दा पनि हामीले यसमा हाम्रो निष्ठापूर्ण काम गर्ने हो प्रहरीको खोजीमा रहेका पूर्व उप प्रधानमन्त्री एवं एमाले सचिव रायमाझी जिल्ला प्रहरी परिसर काठमाडौँमा हाजिर हुने गरी भैर सडक मार्ग हुँदै हिँडेको दावी गरे पनि काठमाडौँ प्रहरीले कुनै छनक पाएको छैन रायमाझी सबै किसिमको माध्यमबाट सम्पर्कविहीन रहेको प्रहरी बताउँछ अरू थप पदाधिकारी निगरानीमा रहेको प्रहरीले जनाएको छ गृह मन्त्रालयको नेतृत्व सम्हालेका नेता र कर्मचारी अनुसन्धानमा तानिने डरले आतंकित हुन थालेका छन् प्रधानमन्त्री दाहाललाई भेटेर एमएल अध्यक्ष ओलीले मुठभेडतर्फ नजान नसम्झाएको स्वयं स्वीकार्नु भएको छ उपप्रधानमन्त्री समेत भइसकेका र सांसद समेत रहेका पार्टी सचिव रायमाजी भागेर रा, कहि नजाने ओलीको भनाई छ निर्देशन गर्नु हुँदैन दोषी निर्दोष फसाउन खोजियो भने हामी पुनर्वासको लागि तेस्रो देश नगइकन नेपालमा बसेका भुटानी शरणार्थीको समस्या समाधानका लागि दुई हजार छयत्तर साल असार उन्तिस गते तात्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गृह मन्त्रालयका सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा कार्यदल गठन गरेको थियो कार्यदलले प्रतिवेदन बनायो तर सार्वजनिक गरिएन तर ठगीमा संलग्न गिरोहले त्यो प्रतिवेदन हात पार्दै त्यसमा उपसूची थपेर छुटेका र तेस्रो मुलुकमा जान चाहने शरणार्थी भन्दै नक्कली नाम राखेको थियो जसमा झापा मोरङ सुनसरी गोर्खा कास्की बागलुङ अर्घाखाँची र दाङ लगायत जिल्लाका आठ जना नेपाली रहेको बताइएको छ नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै गिरोहले प्रति व्यक्ति दस लाखदेखि पचास लाख पैयाँसम्म असुलेको प्रहरी अनुसन्धानले देखाएको छ पैसा लिएर अमेरिका नपठाइदिएको भन्दै सुरुमा एक्कासी जनाले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा जाहारी दिएका हुन् सोही जाहारीपछि चालिस दिन यता प्रहरी अनुसन्धान चलिरहेको छ इमेज समाचारका लागि क्यामरा पर्सन दिलीप पोखरेलका साथमा ग्रीष्मा राज भण्डारी